यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। निर्वाचन अगाडि कुनै पनि दलसँग एकता हुन सक्दैन। आफ्नै चुनाव चिन्ह लिएर निर्वाचनमा जान्छौं। माधव कुमार नेपाल। स्थानीय सरकारले प्रदेश सरकारले बनाएका कानुनको कार्यान्वयन गरेन। सभामुख भण्डारी। बाँकीको 2 स्थानमा भेट। नेकपा एमाले सभामुख सापकोटालाई मनाएपछि प्रतिनिधि सभा बैठक 1 सप्ताहका लागि स्थगित गरियो। नेकपाका नेता भन्छन् काभ्रे घटनामा भिजिलान्ते प्रयोग गरेर बदनाम गरियो। आम निर्वाचन 2079 खटाइँदै 2.5 लाख बढी कर्मचारी। आगामी निर्वाचनमा धेरै सिट जित्न नेकपा एमालेको विशेष भेला। निर्वाचन आचार संहिता संशोधनका लागि नेकपा एमाले आयोगलाई दियो 37 बुँदामा सुझाव। के छन् ती सुझाव, यसबारे पनि जानकारी। शान्ति प्रक्रिया टुङ्गाउन सरकारले ल्याएको विधेयकमा हाम्रो गम्भीर आपत्ति छ। 3 बुँदे कार्यान्वयन गराउन विप्लवलाई हम्मे मुद्दा फिर्ता नहुने सरकारको स्पष्टीकरण। काठमाडौँमा नेपाल बन्दको आंशिक प्रभाव। तराईका विभिन्न क्षेत्रहरूमा बम फेला। काठमाडौँमा नेपाल बन्दको आंशिक प्रभाव भएसँगै विभिन्न ठाउँबाट बन्दकर्ता पक्राउ। बनेपामा बस फुटाउन खोज्दा विप्लव कार्यकर्ता कुटिए 8 जना पक्राउ। उपत्यकामा बन्दको प्रभाव। स्कुल कलेजमा भौतिक क्षति। गाडी कम चल्दा यात्रुहरूको बीच बाटोमै अल्पत्र। बन्दको प्रभाव न्यून। बन्द गराउँदै हिँड्ने 18 जना पक्राउ। बन्दले रेकर्ड तोड्यो। प्रचण्डको गृह जिल्ला चितवनमा 4वटा बम फेला। कैलालीका 2 ठाउँमा शङ्कास्पद वस्तु। रूपन्देहीमा बन्दको आंशिक प्रभाव। सालझल्नेमा भेटियो बम। 6 जिल्लाका 10 ठाउँमा शङ्कास्पद वस्तु। 52 कार्यकर्ता पक्राउ। र अझै पनि मिलेन सत्तारूढ गठबन्धनमा सिटको बाँडफाँडको भागभण्डा। लिपुलेक र लिपियाधुरा कालापानी नेपालको भन्न नसक्ने सत्तारूढ गठबन्धनको काम छैन। एमाले अध्यक्ष ओली। सिट बाँडफाँड भदौ 15 भित्र टुङ्गिने प्रचण्डको दाबी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनमा आफ्नै चुनाव चिन्हका साथ निर्वाचनमा जाने बताएका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले माओवादी केन्द्रसँग कसरी मिलेर जान सकिन्छ भन्ने विषयमा प्रारम्भिक चरणको कुराकानी भएको बताएका छन्। उनले आगामी निर्वाचनमा भने आफ्नै चुनाव चिन्ह कलमबाट चुनाव लड्ने घोषणा गरेका हुन्। उनले माओवादी केन्द्रसँग निर्वाचन अघि एकताको सम्भव नरहेको र त्यसपछि एकतालाई अगाडि बढाउने एकता संयोजन समिति बनाउने तयारी भइरहेको जानकारी दिएका छन्। 5 दलीय गठबन्धनलाई आधार मानेर निर्वाचनको तयारी गर्ने उनको भनाइ छ। त्यस्तै माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले माओवादी र एकीकृत समाजवादीसँग विचार र राजनीतिक कार्यदिशामा पनि एकरूपता रहेको बताएका छन्। उनले फेरि पनि वामपन्थी शक्तिहरू एक ठाउँमा आउनुपर्ने भएकाले एउटै घोषणा पत्रमा चुनाव लड्ने तयारीमा रहेको जानकारी दिएका छन्। उनले भने अहिले चुनावी तालमेल गर्ने दलहरूबीच भने साझा कार्यक्रम र समान धारणा बनाएर जनतामाझ जानेछौँ। साथै माधव कुमार नेपालले माओवादी केन्द्रसँग एकताका लागि भइरहेको छलफललाई प्रारम्भिक भएको बताएका छन्। चुनावमा गठबन्धनबाट माओवादी केन्द्र र एकीकृत समाजवादी आफ्नो चुनाव चिन्हमा जाने नेपालको भनाइ छ। अहिले नेकपा माओवादी केन्द्रसँग कसरी मिलेर जान सकिन्छ भनेर प्रारम्भिक चरणको कुराकानी थालेका छौँ। एकताको कुरा चुनाव अघि सम्भव छैन। आफ्नो पार्टी र चुनाव चिन्हका आधारमा चुनाव लडिन्छ। माओवादी केन्द्रको स्थायी कमिटीको बैठकमा र एकीकृत समाजवादीको सचिवालय बैठकमा पार्टी एकताका बारेमा छलफल भइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेपालबीच सोमबार पनि
पार्टी एकताबारे छलफल भएको थियो। दुवै दलका तर्फबाट 5-5 जना सदस्य रहने कार्यदल बनाउने बारेमा पनि दुवै दल सहमत भएको छलफलमा सहभागी नेताले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको आग्रहमा प्रतिनिधि सभा बैठक एक साताका लागि स्थगित भएको छ। नेकपा एमाले 7-12 भदौसम्म 7 गतेदेखि 12 भदौसम्म पार्टीका विभिन्न कमिटीका बैठक बस्ने कार्यतालिका रहेको जनाएर प्रतिनिधि सभा बैठक नराख्न सभामुख अग्निप्रसाद सापकोटा समक्ष आग्रह गरेको थियो। नेकपा एमालेको आग्रह अनुसार प्रतिनिधि सभा बैठक 13 भदौसम्मका लागि स्थगित गरिएको सभामुखका प्रेस सल्लाहकार श्रीधर नेउपानेले जानकारी दिएका छन्। नेकपा एमालेको अहिले स्थायी कमिटी बैठक बसिरहेको छ। 9 भदौमा पोलिट ब्युरो, 10 र 11 भदौमा केन्द्रीय कमिटी तथा 12 भदौमा निर्वाचन परिचालन कमिटी बैठक बोलाइएको छ। दर्शक महानुभाव, त्यसगरी निर्वाचन आयोगले चुनाव प्रचार प्रसारमा 25 जना भन्दा बढी मानिस सहभागी हुन नपाउने प्रस्ताव गरेको छ। हिजो सोमबार निर्वाचन आचार संहिताका विषयमा राजनीतिक दलहरूसँग भएको छलफलको विषयमा जानकारी दिँदै निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले यस्तो प्रस्ताव अगाडि सारिएको बताएका हुन्। उनले चुनावमा मतदातालाई अनेकौं प्रलोभन पार्ने तथा सांसदहरूले नै निर्वाचन लड्न कठिन भएको गुनासोका आधारमा आयोगले तोकेको खर्च गर्ने गरी प्रचार प्रसारका लागि 25 जना मात्रै जान मिल्ने आचार संहिता ल्याउने प्रस्ताव गरिएको बताएका छन्। उनले निर्वाचनमा उम्मेद्वार नभएको राजनीतिक दलको चुनाव चिन्ह मतपत्रमा समावेश नगर्ने तयारी रहेको पनि जानकारी दिएका छन्। सञ्चारकर्मीहरूले निर्वाचनमा उम्मेद्वार लिएका राजनीतिक दलको मात्रै चुनाव चिन्ह मतपत्रमा समावेश गर्ने विषयमा गठबन्धन लक्षित देखियो भन्ने प्रश्नको जवाफमा उनले यसरी निर्वाचनमा भाग नलिएको दलको चुनाव चिन्ह राख्नु सैद्धान्तिक र व्यावहारिक रूपमा ठिक नभएको बताएका छन्। उनले जुन पार्टीको उम्मेद्वार निर्वाचनमा भाग लिन्छ त्यही पार्टीको निर्वाचन चिन्ह मात्रै राख्ने निर्वाचन आयोगको धारणा भएको भन्दै कुनै पनि दललाई लक्षित गरेर गर्न नखोजेको स्पष्ट पारेका छन्। प्रवक्ता पौडेलले निर्वाचन आचार संहिताको विषयमा सबै राजनीतिक दलहरूले मिश्रित सल्लाह सुझाव आएको पनि जानकारी दिएका छन्। उनले निर्वाचन आयोगले राजनीतिक दलका सबै सुझावहरूलाई विश्लेषण गरेर राजपत्रमा प्रकाशित गर्ने तयारी गरेको पनि बताएका छन्। प्रवक्ता शर्माले निर्वाचन आयुक्तले सबै राजनीतिक दलहरूको सुझावको स्वागत गर्दै सुझावलाई समावेश गर्न मिल्ने सम्म समावेश गरेर सुधार गर्ने प्रतिबद्धता समेत जनाएको जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाले आयोजना गरेको नेपाल बन्दको प्रभाव राजधानीका सहर काठमाडौँमा पनि परेको छ। बिहान स्कुल कलेजमा भौतिक आक्रमण गरेका बन्दकर्ताले केही समय गाडी चल्न दिएनन्। अहिले गाडीहरू आंशिक रूपमा चले पनि बन्दको प्रभाव भने सडकमा देखिएको छ। गन्तव्यमा पुग्न नपाएका यात्रुहरू प्रतीक्षालयमा लाइन लागेर बसेका छन्। कोही पैदल यात्रा गरेरै गन्तव्यमा पुगिरहेका छन्। बन्दको घोषणापछि बिहानीबाट प्रमुख चोकमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली परिचालन गरिएको छ। सरकारसँग विक्रम सम्बन्ध 2077 फागुन 20 गते भएको 3 बुँदे सम्झौता अनुसार आफ्नो पार्टीका नेता कार्यकर्तामाथि लगाएका मुद्दा फिर्ता र थुनाबाट मुक्त गर्नुपर्ने माग गर्दै विप्लव नेतृत्वको नेकपाले आजका लागि देशव्यापी रूपमा बन्दको घोषणा गरेको थियो। केही ठाउँमा भने बन्दकर्तालाई स्थानीयले कुटपिट गरेको पाइएको छ। पछिल्लो समय जुनसुकै दलले बन्द आह्वान गरे पनि यो असफल हुँदै गइरहेको छ। साथै 6 जिल्लाका विभिन्न 10 ठाउँमा शङ्कास्पद वस्तु भेटिएको छ। प्रहरीका अनुसार नेत्री विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित साना 4 दलले मंगलबार आह्वान गरेको नेपाल बन्दका क्रममा शङ्कास्पद वस्तु फेला परेको हो। शङ्कास्पद वस्तु नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय गरेको पाइएको प्रहरीले जनाएको छ। नेपाल प्रहरीका प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक टेकप्रसाद राईका अनुसार विभिन्न जिल्लाबाट 52 बन्दकर्ताहरूलाई पक्राउ गरिएको छ। काठमाडौँ उपत्यका लगायत केही ठाउँमा सवारी साधनमा समेत तोडफोड र आगजनी भएको छ। उनले भने देशभर बन्दको आंशिक प्रभाव परेको प्रहरीले जनाएको छ। साथै सरकारसँगको 3 बुँदे राजनीतिक सहमति विपरीत पार्टीका नेतालाई पक्राउ पूर्जी जारी गरेको एमसीसी भ्रष्टाचार र महँगीको विरोधमा नेत्री विक्रम चन्द नेतृत्वको नेकपा सहित 4 दलले आह्वान गरेको नेपाल बन्दको प्रभाव रूपन्देहीमा पनि आंशिक परेको छ। कार्यकर्ता बाहिर नदेखिए पनि सडकमा बिहानैदेखि सवारी साधन निकै पातलो चलेको छ। बिहानी समूहमा पढाइ हुने कलेज विद्यालय बन्द भए भने सार्वजनिक यातायातका साधन पनि न्यून देखिएका छन्। दिउँसो सञ्चालन हुने विद्यालय र क्याम्पसमा पनि पठन पाठन ठप्प भएको छ। निजी सवारी साधन जस्तै मोटरसाइकल, 4 पाङ्ग्रे गाडी फाटफुट चलेका छन्। बन्दको सदुपयोग
ई-रिक्साले व्यापक रूपमा गरिरहेका छन्। रूपन्देही प्रहरी प्रमुख एसपी रविन्द्र रेग्मीले अहिलेसम्म अप्रिय घटना नभएको र बन्दकर्ता पनि सडकमा नदेखिएको जानकारी दिएका छन्। सैन्यमैनामा भने बम फेला परेको छ। सैन्यमैना नगरपालिका 11 स्थित कोठी जङ्गल क्षेत्र अन्तर्गत पूर्व पश्चिम राजमार्ग छेउमा शङ्कास्पद वस्तु फेला परेको हो। रातो कपडाले बेरेर नाइलनको डोरीले बाँधेर राखेको शङ्कास्पद वस्तु फेला परेको एसपी रेग्मीले बताएका छन्। उक्त वस्तु विस्फोटक पदार्थ हो होइन भन्ने यकिन भएको छैन। नेपाली सेनाको बम डिस्पोजल टोलीलाई यसबारे जानकारी गराएको उनले जानकारी दिएका छन्। भैरवाको मिलनचोक, देवकोटा चोक, बुद्ध चोक धेरैजसो व्यस्त हुने ठाउँ पनि सुनसान देखिएको छ। प्रहरीले समेत सुरक्षा कडा पारेको छ। भित्री सडकहरूमा सवारी साधन चलेका छन् भने पसलहरू पूर्ण रूपमा खुलेका छन्। विप्लव नेतृत्वको नेकपा, ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल र नेकपा माओवादी समाजवादीले संयुक्त विज्ञप्ति निकालेर आज देशभर नेपाल बन्दको आह्वान गरेको थियो। आम नागरिकहरू तर्सित भएका छन्।